अलग भएको भन्ने चर्चाबीच राजु मास्टर र बल्छी दुर्वे एउटा पत्रकार सम्मेलनमा एकसाथ भेटिए। उक्त जमघटमा उनीहरूले आफूबीच दरार आएको भन्ने चर्चाको खण्डन प्रयास गरे। नयाँ टिभी सिरियल बुहारीको पत्रकार सम्मेलनमा यी दुईले आफूहरू अलग नभएको बताएका छन्। सम्बन्ध टुटेको मान्छे अदालतमा भेटिन्छ, प्रोग्राममा भेटिँदैन। राजु मास्टरले भने, हाम्रो सम्बन्ध धेरै राम्रो छ। दर्शकहरूलाई हामीले धेरै ठाउँमा धेरै पटक भन्नु पर्यो, अब त भन्दा भन्दा पनि वाक्क भइसक्यौं। बल्छीले पनि खण्डन प्रयास गर्दै भनेका छन्, सम्बन्ध टुटेको मान्छे जुठेमा सँगै खेल्दैन। पैसामा कुरो नमिलेर जोडी छुटेको हो भन्ने चर्चामै आयौं। कुरा के हो भनेर सोधिएको प्रश्नमा बल्छी दुर्वेले भने, हामीलाई थाहा छैन, तपाईँले कसरी थाहा पाउनुभयो? मिडियाले आफूहरूको सम्बन्धलाई लिएर नानाबाती लेखेको गुनासो बल्छी दुर्वेले सुनाएका छन्। हाम्रो समाज छुट्यो टुट्यो भन्दा एकदमै रमाउने समाज हो। त्यो कुरालाई ठुलो इस्यु बनाएर हेडलाइन बनाइदिए, उनले भनेका छन्। यो चर्चामा राजु मास्टरले राम्रो भन्दा नराम्रो कुरामा भिड हुने र हल्ला हुने प्रविधि रहेको बताएका छन्। हामी नेपालीको बानी कस्तो भइदियो भने, जहाँ डोजरले भत्काइरहेको छ त्यहाँ मान्छे झुम्म हुन्छौ, जहाँ बनाइराखेका छ इन्जिनियरहरूले घर नक्सा बनाइरहेको छ त्यहाँ कोही पनि जम्मा हुँदैन। उनले अगाडि भनेका छन्, हामी सँगै छौँ, सँगै नभएको भए अदालतमा हुन्थ्यौँ, एकले अर्कोलाई मुद्दा हालिरहेको हुन्थ्यौँ। अलग सिरियल गर्ने आफूहरूको पूर्वनिर्धारित योजना रहेको राजु मास्टरले सुनाएका छन्। उनी भन्छन्, एउटै कुरा के हो भने, मैले सकस भन्ने सिरियल गरेका छु, हल्का रमाइलो उसले चलाइराखेका छ, जुठे दुईजनाले चलाइरहेका छौँ, त्यति मात्र हो, अरू केही पनि होइन। कुनै दिन विवाद आएमा आफू हल्का रमाइलोमा खेल्न तयार रहेको राजु मास्टरले सुनाएका छन्। विवाद नरहेको र सबै योजनाबद्ध रहेको खुलाउँदै उनले भनेका छन्, एउटा प्रोजेक्ट थपौ न त भनेर सोचेका हौ। अहिले पारिवारिक सिरियलको बारी नै आइरहेका छ, यो बारीमा एउटा पारिवारिक म थप्छु, तैँले हल्का रमाइलो गर भन्ने समझदारी हो। उनले आफूहरू कमेडी र हल्का रमाइलोबाटै जन्मिएको बताएका छन्। हामी जन्मिएकै हल्का रमाइलोले हो, हामी जन्मिएकै कमेडीबाट हो, कमेडी नछोडौं तर दुईजना तिनतिर नखेलौं। कुनै दिन साह्रै विवाद आयो भने म पनि हल्का रमाइलोमा खेल्छु, राजु मास्टरले भनेका छन्। हल्का रमाइलोमा राजु मास्टर चाहियो भन्नेलाई के भन्नुहुन्छ भनेर अर्को प्रश्नमा सोद्धा राजु मास्टरले भनेका छन्, अहिलेसम्म मेरी भाषामा माग्ने बुढा चाहियो भन्ने 90% छन्। कमेन्टमा दर्शकहरूको त्यो माया हो, हामीले कमाएको त्यही त हो नि दर्शकहरूको माया भनेर राजु मास्टरले भनेका छन्। साथीहरू, तपाईँहरूलाई पनि राजु मास्टर, राजु पौडेल र बल्छी दुर्वे मरिचमान श्रेष्ठले खेलेको हल्का रमाइलो र जुठे साथसाथै सकस कस्तो लाग्छ कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हवस् त, धन्यवाद, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।